गिटहरू भर्कि मलाई
Hey,
भरतपुर सेन्टरको लाइन रविन दवाडीजीको आइडेन्टी कार्ड यहाँ छुटेको छ, कृपया सम्पर्क गर्नु होला। लाइन्स क्लब अफ भरतपुर सेन्टरको सेक्रेटरी लाइन रविन दवाडीको आइडेन्टी कार्ड त्यस भोइस स्टेसनको ठाउँमा राखिदिएको छ, कृपया यता सम्पर्क गर्दै लिनु होला। ¿Qué?
दुर्गा दाई त्यहाँ दुई तिनजना बोलाउनु नि अरे ब्याग बनाउनु पऱ्यो के ब्याग बनाउनु पऱ्यो ब्यागमा हाल्नु पऱ्यो कि हाल्नु न गणेशको उहाँहरूले हाम्रो युवाले उहाँहरूले लाइन तपाईँ निस्किनु ठिकै छ केही पनि केही बिग्रेको छैन हाम्रो Lions, new dignitaries, president, advisors, officer of all the district present over here. First of all, I like to thank to the organizer who are organized the sports program and competition over here. It's me, Leo Prakash Gupta from Pilgan Central City. Now I like to move towards our topic, that is 3D, dream, desire, destiny. Dream. Our dream are the made of the combination of the thoughts, images and emotions. The majority of our dream are throughout the rapid eyes moment stage. The rapid eyes of moment stage are roughly around 120 minutes per night. Similarly, most of the people of the overage obtain starts having a 4-6 dream per night, and we forgot our 90% of dream in walking the first minute of the day. Desire is a strong wish to do or to have something in our life. A desire is motivated through the person, and desire is only fulfilled by the person if they want in their life. Performance should be done for the achievement of the desire. Now I like to say something, one proverb about the desire. A creative mind is provided by the desire, not to deserve the rest. Destiny is not a matter of chance, it's a matter of choice. Destiny is not a matter of chance, it's a matter of choice. If you can deserve it, push it. If you don't deserve, leave it. So destiny, keep in the mind and success in their life. I have to combine the three terms, that is dream, desire and destiny, in the one proverb, that is आफ्नो खुसीमा मात्र मुस्कुराउनेको अनुहार कहिले काहीँ हँसिलो, अरूको खुसीमा पनि मुस्कुराउनेको अनुहार सधैँ हँसिलो. समादरणीय सभाका सभापति महोदय,
स्पष्ट निर्णायक मण्डल प्रमुख अतिथि र यहाँ उपस्थित सम्पूर्ण लियो मित्रहरूमा म लियो सपना सपनाको न्यानो अभिवादन। सपना चाहना र गन्तव्य। सपना भनेको सामान्यता निर्णायकको बेलामा देखिन्छ, तर म अब्दुल कलामको सपनाको परिभाषासँग सहमत छु। उनले भनेका छन्, सपना भनेको त्यो होइन जुन सुत्दाखेरि देखिन्छ, सपना भनेको त त्यो हो जसले हामीलाई सुत्न दिँदैन। तपाईँदेखि म लियो भए मेरो सपना एउटै छ, आई सर्भ। म प्रमाणित गर्न चाहन्छु संसारलाई कि म हामी लियोहरू सेवा गर्नकै लागि जन्मिएका हौँ। कहिले भ्रष्टाचार विरुद्ध उदिएर होस् त कहिले भूकम्प पीडितको लागि राहत लिएर होस्, कहिले नेपालमा पर्सेको सम्भावना छ र दोखाले पर्सेर अगाडि बढ्न सम्भव छ भन्ने उद्देश्यले प्रिजम इन्टरनेसनल युथ क्याम्पको आयोजना गरेर होस्। यसर्थ सपना चाहना र गन्तव्यको निश्चित रूप नै सफलता हो भनेर बुझ्न हामी लियोहरूलाई धेरै मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा जुनगिरीले संसारलाई त उज्यालो बनाउन सक्दैन, तर उसले कोसिस गर्न पनि कहिले छोड्दैन। हो, हामी लियोहरू पनि त्यही जुनगिरी जस्तै हौ। हामी संसारले निरन्तर रूपले आफ्नो सेवाको माध्यमबाट उज्यालो बनाएर पनि निरन्तर अघि बढिरहेका छौँ। तपाईँहरू भन्नुहोला कि सब व्यक्ति निलाम स्ट्रङ हुन् भनेर, तर मेरो लागि चन्द्रमामा पुग्ने पहिलो व्यक्ति लक्ष्मीप्रसाद देवकोटा हुन्, किनकि उनले निलाम स्ट्रङ चन्द्रमा पुग्नुहुँदा ठिक 10 वर्ष अघि नै सपना देखेका थिए। सपना भनेको बिउ हो र चाहना र गन्तव्य भनेको त्यस बिउलाई हुर्काउनुको निम्ति चाहिने एउटा उचित वातावरण हो। के बुझ्न जरुरी छ भने एउटा रुखले आफ्नो पातहरू त परिवर्तन गर्ला, तर आफ्नो जड अपना र गन्तव्य नभएर आफ्नो काम गर्ने तरिकाले परिवर्तन गर्न एक दिन अवश्य सफल हुनेछौँ। जसरी बिजुलीको आविष्कार गर्नु पूर्व थमस रेडियमको उत्पत्ति गरेका थिए, अब्राहम लिङ्कन पनि लामो श्रेणीको असफलता पछि पहिला राष्ट्रपति बने, यी सबै जीवनमा पटक पटक लडेका थिए तर हारेका थिएनन्। त्यसैले साथीहरू, हार हामीमा निर्भर छ। मलाई एकदमै मनपर्ने एउटा भनाइ छ सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गहरू, निर्णायक समितिका सदस्यजी, सपनाहरू देख्ने न्यूमा दिन दाडै र दिनको 18-18 घन्टासम्म सुत्नेहरूले सपनाको बदनाम गरिरहेका छन्। डिजायर, इच्छा भएर मात्र केही हुँदैन, सबैले भन्ने यही नै हो, इच्छा भएर मात्र केही नै हुँदैन, म पनि त्यही भन्छु। तर जसमा इच्छा शक्ति हुन्छ नि, बर्निङ डिजायर, यदि इच्छा शक्ति भयो भने पासाङ लामुले पनि नेपालीकी छोरी सगरमाथाको शिखर चुम्न सफल हुन्छन्, अनि त्यसपछि झमक घिमिरेको खुट्टाले पनि सिर्जनाका सुन्दर पङ्क्तिहरू कोर्न सफल हुन्छन् र तिनीहरू मदन पुरस्कारका लायक हुन्छन्। सबैले देख्छन्, पुरा गर्न मेहनत पनि गर्छन्। जसले सपना देख्छ र पुरा गर्न लगन कसेर मेहनत गर्छ, ऊ सफल हुनुमा दुई मत नै छैन। तर यदि कसैले साझा सपना देख्छ र त्यसको लागि कम्मर कसेर अगाडि बढ्छ भने त्यो विश्वकै महान व्यक्ति बन्छ। उदाहरणसम्म हाम्रै अगाडि मेलविन जोन्सले आजभन्दा 100 वर्ष अगाडि देखेको सपना, भाग्यमानीले आफूभन्दा कम भाग्यमानीलाई सेवा गर्ने अवसर मिलोस् र यस्तै माहौल बनोस् भनेर देखेको सपनाको परिणाम स्वरूप आज हाम्रो अगाडि लायन्स क्लब इन्टरनेसनल विश्वकै सबैभन्दा ठुलो सामाजिक सञ्जाल बनेको छ र त्यसको हिस्सा हुनुमा हामी सबैले गर्व गर्दछौँ। सपना अति होइनन् जो निदाउँदा देखिन्छन्, सपना अति हुन् जसले निदाउन दिँदैनन्। आदरणीय यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रतिष्ठाको लडाइँमा आउनुभएका प्रतिस्पर्धी मित्रहरू र यहाँ पाल्नुभएको सम्पूर्ण लियो लायन्समनहरू, आज यहाँ आयोजना भएको वक्तित्व कला प्रतियोगिताको सपना दिन चाहन्छु। सभापति महोदय, धन्यवाद। अन्न गिन्ती चाहनाले, अन्न गिन्ती चाहनाको खेती गर्छ सपनाले, अन्न गिन्ती चाहनाको खेती गर्छ सपनाले, बाजो हुन खाडी देखिन्छ सपना, रात कुर्नु पर्दैन भो,
गन्तव्य चुम्न सकिन्छ सजिलै लागन जुर्नु पर्दैन भो आहा माथिका यो सुन्दर कविताको मनभित्र रहेर र महत्वाकांक्षा र इच्छालाई हामीले चाहना भन्न सक्छौँ र लक्ष्यको तारा पुग्नुपर्ने कुनै लक्षित वा कुनै निश्चित स्थान वा उपलब्धि गर्नुपर्ने आशादायी हुन्छ र गन्तव्य मिठो हुन्छ भन्ने कुरा हामी सजिलै ठम्याउन सक्छौँ र यसो भनिरहँदा कुनै विवाद नपर्न सभापति महोदय विकासमा लम्कनको निम्ति होस् या संसारमा चम्कनको निम्ति होस् उन्नति गर्न होस् या प्रगति गर्न होस् विकास दिन होस् या निकास दिन होस् हामीले सपना र चाहना सजाउन आवश्यक देखिन्छ त्यसैले जुनसुकै व्यक्तिले पनि सपनाको महल ठड्याउनु पर्छ र चाहनाको भारी लडाउनु पर्छ भन्दा अत्युक्ति नलाग्ला भन्दा अत्युक्ति नलाग्ला सभापति महोदय भनिन्छ नि कोइला खानीमा काम गरे कामदारले सपनीमा पनि कालै फुल देख्छ अरे हामी त यो सुन्दर फुलबारीको माली त्यसैले हामी सबैले एउटा न एउटा रङ्गीन सपना सजाउन आवश्यक छ ताकि विश्व परिवर्तनको निम्ति हामीले भोलि कुर्नु नपरोस् आफूसँग भएको क्षमता चाहना र दक्षतालाई पाखा लगाएर कसैले मेरा लागि आएर विकास गरिदिएला भनेर सोच्नु त हुँदा हुँदैको दुई आँखा घोचेर फुटाइदिएर नयाँ चस्मा किनेर लगाइदिए जस्तो भएन सभापति महोदय म विकास गर्छु भनेर लगाउनु त आफ्नो खुट्टामा आफैले पन्सोर आनावरले खाइस् भने सरफ भएर र सभापति महोदय हो इरा यस्तै अनि इरा त्यस्तै कुराहरूबाट नै देश विकास हुँदै भइरहेको छ त्यसैले तपाईँहरू सपना देख्न लडेर आउनुहोस् अन्तमा म के भन्न चाहन्छु भने सपना देख्न हुन्छ र त्यसको छुट्टी आकार हुन्छ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु जय सपना जय सपना जय सपना धन्यवाद यस सभाका सभापति महोदय निष्पक्ष निर्णय गरिने निर्णायक मण्डल लियो अग्रज र लियो मित्रहरूमा लियो क्लबका काठमाडौँ निर्वाणा तथा रिजन थ्रीका प्रतिनिधि लियो प्रतिज्ञा स्थलको न्यानो अभिवादन सायद अप्ठ्यारो हुँदो रहेछ अन्तिम अन्त्य वक्ताहरूले सबै बोलिसक्नु भयो र केही शब्द मात्र मसँग बाँकी रहेकोले आफ्नो शब्दलाई तपाईँसँग म प्रस्तुत गर्न गइरहेको छु सम्भवतः सपना हामी सबैले देखेका छौँ आफ्नो परिवारलाई खुसी सपना पुरा हुन सक्दैन र तपाईँको यही चाहनाको फलस्वरूप एक न एक दिन कुनै न कुनै दिन हामी सबैको यो सपना पुरा हुनेछ र नेपाल एउटा समृद्ध राष्ट्रको रूपमा देखिनेछ यसै क्रममा म एउटा सानो उदाहरण जोड्न गइरहेको छु हाम्रो छिमेकी मुलुक भारत ब्रिटिसले कैयौँ वर्ष त्यहाँ राज गरे तर एकजना यस्ता व्यक्तित्व थिए जसले धोती लगाएर एउटा लौरो बोकेर हिँडेर उनको सपना थियो भारतलाई ब्रिटिस राज्यबाट मुक्त गराउने उनको त्यो सपनामा विभिन्न सबै देशवासीले साथ दिए र उनको त्यो सपना आफ्नो आत्मविश्वास र बलका साथ चाहनाको रूपमा परिणत हुँदै केही वर्षको सङ्घर्षपछि होला उनी जेलमा गए जेलवास भयो उहाँको त्यही पनि उनलाई केही मतलब भएन उनको सपना अझै पनि दृढ थियो र आखिरमा ब्रिटिसले उनी समक्ष हार मानेर आफ्नो ब्रिटिस भारतबाट आफ्नो भारतलाई स्वतन्त्रता बनाएर देश छोडेर गए हो यस्तै अर्को उदाहरण छ माइट इज इनफ टु बी हियर इन फ्रन्ट अफ यु अल ऑल द डिग्निटीज अफ द डायस आई शुड से देयर इज नो वन ऑन द डायस ओवर इन डिजायर एंड डेस्टिनी एट दिस डिलाइटफुल मोमेंट आई वुड लाइक टू कीप अप सम वर्ड्स एंड अ वेरी वार्म एंड प्लीजेंट ग्रीटिंग फ्रॉम माय साइड लियो राकेश गुप्ता फ्रॉम रायगंज डियालो एंड रिप्रेजेंटिंग रीजन 6 ओवर हियर माय फ्रेंड्स Three days, dream, desire, and destiny. That way to be told. Never matter. I'd like to cite something, some highlighting points, which will surely be making my words a bit different from my friends who spoke over here. Dream, yes, of course. Surfacely, it's the imaginary events that we see while sleeping. But yeah, my friends, these dreams are not only the dreams. The dreams that are seen by those respected personalities of the world were also the dreams which were changed to their destiny. Let me tell you, my friend, destiny, not a destination. This is the difference in the words, destiny and destination. I was in jail for 27 years, a long period of time, but was freed in 1990 and negotiated to an end to the apartheid system. I'd like to name that system, apartheid system. The end to the racial segregation within the country. And he strived towards leading from the front for fighting for the human rights
around the world. This same thing has been brought and is being carried on. It's not stopped. That is destiny. That is destiny, my friend. That is destiny. Of course, next example, Srishti Kesi. Her mother cried. The tears were, of course, not of happiness when she lost her eyes. But you know the words. What she told? I have lost my eyes, but not my belief. This is what Srishti Kesi told. And that is what her destination brought. A topper in every general level education. This is destiny. My friend, our social organization within this centennial year has become the world's largest social service organization, participating in almost every social service activities within more than 211 countries. Just one in our district, more than 8,000 members are there. And we अर्थ के लाउने हो भने मानिसको मानिसले अर्धचेतन अवस्थामा निदाएको बेलामा मनमा खेलाउने अवास्तविक दृश्य चित्र हो जुन यथार्थ धरातलमा अनुभव गर्न सकिँदैन तर यथार्थमा यथार्थसँग निकट हुन्छ यसको लाक्षणिक अर्थ लगाउने हो भने मानिसले चेतन अवस्थामा धैर्यता र धैर्यतालाई साथमा लिएर सकारात्मक सोचका लागि अगाडि बढाउने सोच हो सपना जसले मानिसलाई अग्रगमनका लागि प्रेरित गर्दछ र मार्ग निर्देशन गर्दछ इच्छा इच्छा मानिसको मानसिक तथा शारीरिक आवश्यकता बोध हो जसको सम्बन्ध वातावरण र प्राणी बीच हुन्छ जस इच्छा जोस जागर उत्साह र जागरूकताको आलोक हो जसले मानिसलाई सदैव अगाडि बढ्न र सर्वोच्च शिखरमा आफ्नो पाइला टेक्नलाई उत्प्रेषण गर्दछ ड्रिम डिजायर र डेस्टिनी सुन्दा निकै अलिकति गाह्रो लाग्यो पहिलोपटक अहिलेभन्दा पाँच मिनट पहिला यो विषय मेरो कानसम्म पुग्यो त्यो अलिकति कमजोरी भयो पाँच मिनट पहिला यो सुन्दाखेरि मलाई निकै हकमक भइरहेको थियो के रहेछ भनेर साथीहरूले स्पष्ट गरिदिनु भयो सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई धन्यवाद आखिर सपना के रहेछ त्यो पनि बुझियो सपना पाउनलाई इच्छा शक्ति के रहेछ त्यो पनि बुझियो र त्यो इच्छा शक्तिले कहाँ पुर्याउँदो रहेछ र कस्ता सफलता पाइदो रहेछन् त्यो पनि बुझियो धेरै टाढा नेल्सन मण्डेला लगायत उहाँ विश्वका ठुल्ठुला विभूतिहरूसम्म म जान्न तपाईँहरूलाई सबभन्दा नजिकको उदाहरण दिन चाहन्छु मैले अहिले ढोग्ने यो स्टेज यो सफलता हो अब यसलाई तपाईँ आफै व्याख्या गर्नुहोस् यसलाई तपाईँ आफै व्याख्या गर्नुहोस् यो सपना कसरी भयो यसको लागि इच्छा शक्ति कसले प्रकट गर्यो र सफल बनाउन को आउनुभयो यही हो सबभन्दा नजिकको धेरै टाढा जानै पर्दैन हेर्नुहोस् हिजो त्यस्तो हुरी बतास आयो चाहेको भए प्रोग्राम क्यान्सल गरेर छोडिदिन सक्थ्यो त्यो इच्छा शक्तिले प्रकट गरिराख्यो त्यही चाहिएको थियो त्यही भयो डिस्ट्रिक्ट हाम्रो यहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट अमित कुमार गुप्ता दाईलाई मैले पहिलोचोटि भेट्दाखेरि कैलालीमा भेटेको थिएँ उहाँले भन्नुभएको थियो इच्छा राख भाइ तिमी केमा इन्ट्रेस्ट छ मैले भने दाई म बक्सिङमा इन्ट्रेस्ट छु त्यो पछि म बक्सिङमा इन्ट्रेस्ट थिएँ मात्रै बस युट्युबमा कहिले काहीँ बक्सिङको भिडियो हेर्ने गर्थेँ म आफ्नो कहानी सुनाउँदैछु है बक्सिङमा कहिले काहीँ युट्युबको भिडियो हेर्ने गर्थेँ अनि त्यो पछि त्यही यही यही स्लोगनले हो म यहाँ गफान्न आएको होइन है सत्यता बताउन आएको हो किनकि तपाईँहरूमा यो सुदृढ होस् मलाई यहाँ कुनै किसिमको त्यस्तो मोह लोभको कुरा छँदै छैन स्पष्ट रूपमा भन्नुपर्दाखेरि म तपाईँहरूलाई मेरो कहानी सुनाउन आएको म जता पनि कहानी सुनाउने मान्छे होइन म धेरै ठाउँ जान्छु मेरो कहानीले गर्दाखेरि कसैको जीवनमा एउटा बाटो पाओस् जिल्ला सञ्जाल देशका 40,000 बालबालिकाको नेतृत्व गर्ने संस्थाको केन्द्रीय सदस्य भएर बसेको छु आफ्नो जिल्लाको अध्यक्ष भएर बसेको छु छिन्ने मुले नैव शाखा न पत्रम रुख छ ए बाबु जरो नै काटिदिस् भने कहाँबाट हङ्गा हुन्छ कहाँबाट पात हुन्छ छिन्ने मुले नैव शाखा न पत्रम त्यसैले पहिला जरो त राख पहिला सपना राख त्यो पछि इच्छा शक्ति आउँछ त्यो पछि बल्ल एउटा रुख हुन्छ छारिदिन्छ अक्सिजन दिन्छ मान्छेलाई बचाउँछ यो लामो प्रक्रिया छ जीवनको जीवनको लामो प्रक्रियामा हामी विभिन्न किसिमले सङ्घर्ष गर्दै आएका छौँ र गर्नेछौँ यसमा यो जिन्दगीको बाटोमा हामीले सधैँ एउटै कुरा सिक्छौँ कसरी गर्ने र यसलाई सिकाउनका लागि सुरुबाट स्कुलदेखि कलेजदेखि युनिभर्सिटीदेखि हाम्रो सम्पूर्ण जीवन यसैमा बित्छ कि जीवन कसरी जिउने सजिलो उपाय छ यहाँ त 3D ड्रिम डिजायर डेस्टिनी सजिलो उपाय दिइदिनु भएको छ धेरै धन्यवाद दिन चाहन्छु मेरो लिपु चौतारी लियो क्लबका दीक्षित पौड्यालज्यूलाई पनि आफ्नो कुराहरू राख्नको लागि अनुरोध गर्न चाहन्छु
कर्मण शरीर यात्रा चेतन प्रसिद्ध यदक कर्मण श्रीमद् भागवत गीतामा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, यदि तिमी आफ्नो भाग्यमा मात्र विश्वास गर्न सक्छौ भने तिमी आफ्नो शरीरको मात्र पनि पालन गर्न सक्दैनौ। आदरणीय सभाका सभाध्यक्ष महोदय, आजकै सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, निष्पक्ष निर्णायक मण्डल अनि यहाँ उपस्थित सम्पूर्ण लायन्स तथा युजहरू, आजको यस ड्रिम टु क्लब अफ देवदहको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आयोजक प्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। The destiny belongs to those who believe in the beauty of their dream and have the courage to pursue them. सपना त्यो होइन जुन निन्द्रामा देखिन्छ, सपना त्यो हो जसले निन्द्रा लाग्न दिँदैन। सपना भविष्यको योजना हो। हामीले कुनै पनि काम गर्नु पूर्व त्यसको सपना देख्न जरुरी छ। हिजो राइट ब्रदर्सले हवाई जहाज बनाउने सपना देखेका थिए र त्यसैको आधारमा नै हवाई जहाजको निर्माण भएको थियो। एक व्यक्तिले घर बनाउनु पूर्व त्यसको सपना देख्छ, परिकल्पना गर्छ, नक्सामा उतार्छ अनि मात्र घर बनाउन सुरु गर्छ। एक राष्ट्र निर्माताले सर्वप्रथम सुन्दर राष्ट्रको परिकल्पना गर्छ अनि मात्र राष्ट्रको निर्माण गर्छ। अमेरिकामा मार्टिन लुथर किङले एउटा सपना देखेका थिए र त्यो थियो काला र गोरा बीचको भेदभावले अन्त्य गरी सभ्य समाजको निर्माण गर्ने, र त्यही सपनालाई व्यवहारमा बदल्दै आज अमेरिका भेदभावको खाडलबाट मुक्त हुन पुगेको छ। आज विश्वमा जति पनि वैज्ञानिक आविष्कार र सफलताहरू प्राप्त भएका छन् ती सबैको सुरुवात भएको छ त केवल सपनाबाटै। र अब चर्चा गरौँ डिजायरको। डिजायर मतलब इच्छा शक्ति। इच्छा शक्ति यस्तो शक्ति हो जसले मानिसलाई केही गर्न अभिप्रेरित गर्छ, आफ्नो जीवनलाई खेर नफाली केही गर्न, केही बन्न, परिवार, समाज, राष्ट्र अनि सम्पूर्ण विश्वको लागि केही योगदान दिन आँट र साहस प्रदान गर्छ। एक व्यक्ति जोसँग दृढ इच्छा छ केही गर्ने त उसको जीवनमा जतिसुकै समस्या आए परे पनि, जतिसुकै बाधा अडचन आए पनि ऊ कहिल्यै विचलित हुँदैन। ऊ आफ्नो गन्तव्य पथमा सदा अटल रहिरहन्छ। र यसको ज्वलन्त उदाहरण हुन् छमक कुमारी घिमिरे। छमक कुमारी घिमिरेसँग दृढ इच्छा र चाहना बाहेक अरू केही थिएन। न त उनले बाल्यकालमा आफ्नो आमा बुवाको चाहे जतिको माया ममता पाइन्, न त समाजको साथ नै। तर पनि त हामी एउटा एक्सप्रेस ट्रेनमा छौँ र हामीलाई थाहा छैन कि हामी पुग्नु पर्ने कहाँ हो, त त्यो ट्रेनको गतिले केही अर्थ लाग्दैन। अनि लक्ष्यको साथसाथै हामीलाई आवश्यक छ त्यसप्रति कन्सन्ट्रेसन या फोकस। जस्तो हामी एउटा म्याग्निफाइङ ग्लास लिएर कागजमा आगो लाउन चाहिरहेका छौँ, तर यदि हामीले त्यो म्याग्निफाइङ ग्लासले हल्लायौँ भने आगो लाग्दैन। त्यसकारण लक्ष्यको निर्धारण गर्न जति आवश्यक छ त्यति नै आवश्यक छ त्यस लक्ष्यप्रति फोकस या कन्सन्ट्रेटेड रहनु। र अन्त्यमा म के भन्न चाहन्छु भन्दा सपना देख्न अत्यन्तै आवश्यक छ र यसलाई अर्को शब्दमा भन्नुपर्दा लक्ष्यको निर्धारण गर्नु पनि भन्न सकिन्छ। जस्तो एउटा फुटबल टिममा 11 फुटबल खेलाडीहरू अत्यन्तै योग्य छन्, तर उनीहरू गोल पोस्टमा बल प्रहार गर्नुको साटो अन्य स्थानमा बल प्रहार गर्छन् भने त्यसको केही अर्थ हुँदैन। त्यसकारण सपना देख्नु वा लक्ष्यको निर्धारण गर्नु नै सफलता प्राप्त गर्नुको पहिलो कदम हो। यदि तपाईँसँग ठुलो लक्ष्य छ र त्यसप्रति दृढ इच्छा र चाहना छ भने यो संसारमा त्यस्तो कुनै शक्ति छैन जसले तपाईँलाई जोरदार सफलता प्राप्त गर्नबाट रोक्न सकोस्। तपाईँ केही प्रस्तुतिहरू आफूसँग भएका प्रतिभाहरू प्रस्तुत गर्न मन लागेको छ भने कृपया बन्दीप महर्जन, बन्दीप खरेलजी हुनुहुन्छ, देव मन्दीप खरेल, उहाँलाई चाहिँ आफ्नो नाम टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो आइता रह्यो र मलाई के लाग्छ भने मैले जुन कुराहरू गरेँ प्रधानमन्त्री हुँदा त्यसले सशक्त कतिका वनहरू काटेछ र त्यति बेला अहिलेका प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँलाई ठुलो विपत्ति भनेको मदेखि रहेछ। उहाँको मैले घरिघरि मन सिउँछे। अरुणा लामाले भने जस्तै मैले उहाँको मन पटक पटक सिउने प्रयास गरेँ, तर बेलुका सिउँथे बिहान फाटेर आउँथ्यो, बेलुका सिउँथे बिहान फाटेर आउँथ्यो, बिहान सिउँथे बेलुका फाटेर आउँथ्यो। ठिक छ, युवा साथीहरूले परिवर्तनको एजेन्डा बोकेर हिँड्नुभएको छ, युवा साथीहरूले गर्नुभएको अत्यन्त सकारात्मक कामप्रति मेरो शुभकामना मन्तव्य दिन मात्रै म यहाँ आएको थिएँ। त्यसको निम्ति तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, अब रेडियोको चुडा पनि रहेछ, यसले सफल नेतृत्व चयन गरोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन। धेरै
के कारण उठाउनु हुन्छ भने हेर्नुहोस् अब तिमीले त दिदीले राखेर बस्नु थियो त्यसैलाई नदिएर के हुन्छ हो र मलाई त प्रचार बजेर प्रधानमन्त्री बनिन्छ अब अस्ति के बिचले फाटो के भन्नुभएको थियो अरे बुवा भनेको अहिले साउन्ड थियो अनि यो घाँस देख्छ नि घाँटी त्यस्तै भएको छ मलाई वैशाख पनि थाहा छैन चैत पनि थाहा छ मलाई जेठ थाहा छ जेठ अब प्रधानमन्त्री हुन्छ अब तिमीले चाहिँ जस्तो भन्यो भने देशमा सत्यता चाहिँ छ है यो खालको कुराहरू हो युवा साथीहरू जुन कार्यक्रम गरिराख्नु भएको छ स्थानीय निर्वाचन गराउनुपर्छ भन्ने खालको कुराहरू हुन्छन् र गराउनुपर्छ त्यसमा अघि केपी ओलीजीले भने जस्तै आगो दिनलाई म पनि शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद रामचन्द्र पौडेलले त्योभन्दा अगाडि के राखेर जानुभयो भन्ने कुरा महत्त्वपूर्ण छ हेर्नुहोस् भर्खरै भक्ति टोकला पनि सञ्चालन भयो मैले सत्र पटकसम्म उप प्रधानमन्त्रीमा हार्दा पनि मैले कहिल्यै पनि चित्त दुखाइ गरिनँ त्यसैले जो पराजित हुनुहुन्छ मित्रहरू मबाट सिक्नु होला सबैभन्दा ठुलो परीक्षाको लागि सबैभन्दा ठुलो उदाहरण पात्र मै हो भनेर म भन्न चाहन्छु र त्यस पछाडि मैले निश्चित रूपमा अहिले हामी अत्यन्तै गम्भीर मोडमा छौँ एकातिर हेर्नुहुन्छ भने हामीले केही समय यता दोस्रो वरियताको उप प्रधानमन्त्री को भन्नेसम्म पनि निर्णय गर्न सकेका छैनौँ र अर्को पक्षबाट आइजिपी प्रकरण पनि अहिलेसम्म नियुक्ति भएको छैन भने यो व्यक्तिगत रूपमा यो मलाई लज्जाको विषय हो र युवा साथीहरूमा म चिनिया भ्रमण पछाडि यो निर्णय लगाउँछु भनेर म आएँ थापा पनि हुनुहुन्छ सर्वप्रथम विशाल पौडेललाई स्वागत गर्न चाहन्छौँ राम्रो गुलाफ भन्यौ प्रिय भन्न त तिमीले फुलमा राम्रो गुलाफ भन्यौ त्यही गुलाफहरूका बिच पनि कुन कतिले राम्रो भन्दै छान्यौ प्रिय भन्न त तिमीले फुलमा राम्रो गुलाफ भन्यौ त्यही गुलाफहरूका बिच पनि कुन कतिले राम्रो भन्दै छान्यौ सुवास मिठास अनि त्यसको भनोट र उचाइको आधारमा सुवास मिठास अनि त्यसको भनोट र उचाइको आधारमा कुन गुलाफले तनमा कुन गुलाफले मनमा सजाऊ भन्दै छान्यौ कुन गुलाफले तनमा कुन गुलाफले मनमा सजाऊ भन्दै छान्यौ अर्को एउटा मुक्तक आमा आमा मलाई तिमीले लगाउने साडी मनपर्छ आमा मलाई तिमीले लगाउने साडी मनपर्छ बुढेसकालमा बोक्ने त्यो भारी मनपर्छ आमा मलाई तिमीले लगाउने त्यो साडी मनपर्छ बुढेसकालमा बोक्ने त्यो भारी मनपर्छ तिमीले बारम्बार कराउँदा पनि काट्ने नमान्नुको कारण आमा मलाई तिमीले लगाउने त्यो साडी मनपर्छ बुढेसकालमा बोक्ने त्यो भारी मनपर्छ तिमीले बारम्बार कराउँदा पनि काट्नै नमान्नुको कारण यो कि तिमीले आउने बुहारीलाई सानै भए पनि यो दाह्री मनपर्छ सानै भए पनि यो दाह्री मनपर्छ धन्यवाद गणेश पौड्याल लियो क्लब अफ रत्नगर बेल्सीबाट गजल प्रस्तुत गर्न गइराख्नु भएको छ गजल भन्छु भनेर आएको थिएँ साथीले एउटा मुक्तक भनिदिनु भयो पहिला सुरुमा मुक्तक भन्छु अनि म गजल सुरु गर्छु है लाउँदिन म माया भनी खोक्या केलाई हो लाउँदिन म माया भनी खोक्या केलाई हो गुलाबको फुल दिँदा बोक्या केलाई हो लाउँदिन म माया भनी खोक्या केलाई हो गुलाबको फुल दिँदा बोक्या केलाई हो मैले प्रपोज गर्दाखेरि गाडी घस्यो भने मैले प्रपोज गर्दाखेरि गाली गर्छु भने आई लभ यु गणेश भने जिब्रो खोक्या केलाई हो लाउँदिन म माया भने खोक्या केलाई हो लाउँदिन म माया भने खोक्या केलाई हो गजल भन्छु भनेर आएको छु मुक्त भने फेरि सुन्नुहुन्छ होला गजल अलिकति लामो छ भर्खरै दुई तिन दिन अगाडि लेखेको थिएँ मोबाइलमा क्याप्चर गरेर राखेको थिएँ मोबाइलमा हेरेर पढ्ने अनुमति दिन चाहन्छु है हजुरहरूसँग मलाई दिन नपुगेमा मलाई दिन नपुगेमा घटाइदिँदा हुन्छ माया धरो धर्म मुटुबाट हटाइदिँदा हुन्छ माया मलाई दिन नपुगेमा घटाइदिँदा हुन्छ माया थरो धर्म मुटुबाट हटाइदिँदा हुन्छ माया मेरो यादले तिम्रो दिलमा काँडा बनी कोप्छ भने मेरा यादले तिम्रो दिलमा काँडा बनी कोप्छ भने साँचिएका यादलाई फिर्ता पठाइदिँदा हुन्छ माया थरो धर्म मेरा यादलाई हटाइदिँदा हुन्छ माया समीप भन्दा राम्रो मुटु अन्त कतै पाउँछु भने
समीप अर्थात म गणेश पौडेल समीप समीप भन्दा राम्रो मुटु अन्त कतै पाउँछु भने दिलबाटै समीपलाई हटाइदिँदा हुन्छ माया, मलाई दिन नपुगेमा खटाइदिँदा हुन्छ माया। तिम्रा सुन्दर सपनालाई, तिम्रा सुन्दर सपनालाई पुरा गर्न नसकेमा, तिम्रा सुन्दर सपनालाई पुरा गर्न नसकेमा मेरो फाको तिम्रो प्रेम कटाइदिँदा हुन्छ माया, थरो धर्म मुटुबाट हटाइदिँदा हुन्छ माया। मेरो बोली वचनले तिम्रो दिलमा छुन्छ भने, मेरा बोली वचनले तिम्रो दिलमा छुन्छ भने मेरो प्रेम अन्त्य कटा सटाइदिँदा हुन्छ माया, साँचिएका यादलाई फिर्ता पठाइदिँदा हुन्छ माया। समाजले पागल भन्ला, समाजले पागल भन्ला तिम्रो यादमा डुब्दाखेरि नातालाई नै बलिदान हुन्छ माया, नातालाई नै बलिदान चढाइदिँदा हुन्छ माया, मलाई दिन नपुगेमा घटाइदिँदा हुन्छ माया। मेरो कारण तिम्रो दिलले कुनै कष्ट पाउँछ भने, मेरो कारण तिम्रो दिलले कुनै कष्ट पाउँछ भने तिम्रो मनलाई अन्त कतै बढाइदिँदा हुन्छ माया, साँचिएका यादलाई फिर्ता पठाइदिँदा हुन्छ माया। अनि त्यही देखेको सपना साकार हुन्छ। आज म यो स्टेजमा आउन कुनै भित्रैदेखि पहिला पूर्व प्लानिङ गरेर आएको होइन। यहाँ आउँदाखेरि मेरो अघिल्लो मित्रले सुरुमा आउनु भएको दाजुले चाहिँ क्यारिकेचर गर्नुभयो, म भित्र चाहिँ खासै त्यस्तो कला चाहिँ छैन, तर उहाँले क्यारिकेचर गरेर आएर स्टेजमा गर्दाखेरि मलाई मेरो भाउजूले तिमी पनि गएर गर भनेर प्रेरणा दिनुभयो र भोलिका दिनमा तिमीले पनि त केही सक्सेस लिन सक्छौ भन्नुभयो। त्यसकारण मेरो त्यति विधि तपाईँहरूलाई हँसाउन सक्ने त छैन, तर मेरो यो आज पहिलो यस्तो यो अब स्टेजमा आएछ, खालि केबी ओलीको मात्र क्यारिकेचर गरिएछ बसिया छ, हेर त यो हात थाट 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 काबेको पहिलोपटक भएर होला। अब साथी हो यसो आइआछ हो, तपाईँहरू आउनु त भएछ, अब ताया बाया चाहिँ तरुणीहरू पनि छ ध्यान दिनु होला है, यही हो मौका। अब चाहिँ बेटी बाली काली अभियान होइन यहाँ, तपाईँहरू चाहिँ अब यही अभियानमा आफ्नो छोरी खोज्नु होला, मलाई त एउटा मन परिसक्यो, अब उसले पनि हेरेको हेरेको छिएन, माया त बस्ला जस्तो छ, दुइटै लियो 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 भइयो, अब हिँडियो अब यस्तो बाली चाहिँ यस्तरी केटीको पछि दिनलाई भन्नुभएको थियो, अब केटीको पछि दिनलाई है छोरा म सरको पनि अब एउटा जानी नजानी भए पनि मैले सबभन्दा सुरुमा पहिलोपटक गरेको क्यारिकेचर भनेको बाबुराम भट्टराईको थियो है, अब त्यसको त मैले सायद पुरै बिर्सिसकेँ, त्यही पनि म प्रयास गर्छु। चित्ते गोरा राम्रो लाग्नलाई मौका लाग्यो के हो चित्ते, तिमी नभए नि तिम्री बहिनी भए हुन्थ्यो, तिमी नभए नि तिम्री बहिनी भए हुन्थ्यो, बहिनी रहेन छिन् भाइ रहेछ यो सालाको के हो चित्ते, गोरा राम्रो लाग्नलाई मौका लाग्यो के हो चित्ते। र हामीसँग आज यो लियो विशेष कार्यक्रममा भोलि म अर्कै गर्लफ्रेन्डसँग हुन्छु फोन नगर भनेको कुनले गरिसकेको छ, हामीसँग आज विशेष क्यारेक्टरका धनी एरिया फोरका कोअर्डिनेटर सरोज कोणालजी हुनुहुन्छ र उहाँलाई हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र अब क्यारिकेचरतर्फ लान चाहन्छौँ। अब पहिलोपटक उहाँ साथी हो चितवनमा आएर यो नारायणीको तिरमा हुनुहुन्छ, विशेष गरी उहाँलाई पहिलो क्यारिकेचरको लागि प्रचण्डकोबाट सुरु गरौँ है। पुष्पकमल दहालजी अहिलेको स्थानीय चुनाव र सँगसँगै यो लियोको चुनावको विषयमा केही थोरै टिप्पणी गरिदिनुहोस् न। मुनि धन्यवाद मोहनजी, मुनि निश्चित रूपमा एकदमै खुसी पनि लागिरहेको छ, मुनि जुन यो चितवनमा यो चितवन भन्दा बित्तिकै गैडाको सहर भनिन्छ, मैले त्यहाँ महाधिवेशन हुँदैछ त्यो पनि लियोको, मैले त्यही माथि हाम्रा नेता शार्दुल मयर कसदिनजी उड्दै हुनुहुन्छ टिपीमा, मैले उहाँलाई सयमा सय दिनुहुन्छ भन्ने हाम्रा जनतालाई पनि लगाइरहेछ, हाम्रा लियोलाई पनि लगाइरहेछ, धन्यवाद अभिवादन। त्यसै गरी हामीसँग यति बेला पुराना हरिबहादुर र अहिलेको हरिवंश, हरिबहादुरजी तपाईँलाई चाहिँ अहिले कस्तो लागिरहेको छ यो लियोमा यत्रो नयाँ नयाँ साथीहरू भेट्न पाइरहेको छौँ, शार्दुलको त भनिसक्नुभयो,
यो लियोमा अहिले चाहिँ के भइरहेछ जस्तो लाग्छ तपाईँलाई? लियो भनेको त हेर्नुहोस् है, कस्तो छ भने लियो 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 लियोले के दियो? लियोले अब लियोले तारा दिन्छ है, त्यसो गरी कसो होला? अब त्यसै गरी हरिबहादुर पछि उहाँ चाहिँ भद्रगोलको पाँडेको एउटा सानो कार्यक्रम छ लियोमा, एरिया कोर्डिनेटर सरोज कौडेलजी फोरको होइन, अब तपाईँ पाँडेको रोल गरेर अब यो एरियामा आउनुभएको छ चितवनमा, चितवन कस्तो देख्नुभयो? बिहानैबाट कस्तो कस्तो मौसमहरू देख्नुभएको छ यहाँ? मौसमभन्दा गर्मीमा कस्तो देख्नुभयो? बिहान उठ्ने बित्तिकै जाडा कस्तो देख्नुभयो? छोरी बताइदिनुहोस् न। मलाई पाँडेको क्यारिकेचर गर्न त भन्यो होइन, ए मामा कति राम्रा नानीहरू चितवनका त होइन, दामनाहरू हाँसेको हाँसै छन्। त्यसै गरी अब अहिलेका राष्ट्रवादी नेता भन्छन् के अरे होइन केपी ओलीजी हो, अब जुन चुनाव छ आजको चुनावले के परिणाम ल्याउला तपाईँको विचारमा? चुनावले राम्रो परिणाम ल्याउने छ भन्ने मैले आशा पनि गरेको छु, र जुन आज चितवनमा यो पाँचौँ महाधिवेशन हुन गइरहेको छ त्यसमा उठ्नुभएका हाम्रा दुईवटा नेता शान्ति कुमार प्रसादनज्यू र ताराजी र अर्का ताराजी पनि हुनुहुन्छ, म त नामै बिर्सेको फेरि उहाँको पनि, दुइटैको एउटै भएर कमनको रूपमा भनिरहेको छु। अब उहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र सम्पूर्ण लियो साथीहरूलाई यो चुनाव चाहिँ उल्लासमय र रमाइलो वातावरण गर्नु पनि अनुरोध गर्न चाहन्छु, धन्यवाद। अनि खड्काजी तपाईँले आज फतुरी आवेलाई पनि ल्याउनु भएन र बल्छीजीहरू पनि यता हेरिराख्नु भएको छ वार्सोर भन्दै, अब के भन्न चाहनुहुन्छ खड्काजी? हेर्नुहोस् मोहनजी, कुरा नगर्नुहोस् हेर्नुहोस्, यो लियो लियो भन्दादेखि नै हेर्नुहोस् मनै सुन्छ क्या मेरो त, हेर्नुहोस् लियो भन्दादेखि लियो, अब म यहाँ बोलेको सिएनएन र बिबिसीले लाइभ गरिरहेको छ, हेर्नुहोस् सिएनएन र बिबिसीले, सिएनएन र बिबिसीले हेर्नुहोस्, त्यही माथि आउन पाएको निकै खुसी पनि लाग्छ, अनि तपाईँले लियोको एउटा ब्रिलियन्ट मेम्बर कुबेर क्रान्तिको पनि थोरै क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छु, कुबेरजी अघि भर्खर आएर यहाँ थोरै क्यारिकेचर अरूकै गरेर जानुभयो, अब कुबेरकै क्यारिकेचर गरेर देखाइदिनुहोस् न त। धन्यवाद मोहनजी, पाँचौँ अधिवेशनमा आउनुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु, म कुबेर क्रान्ति पाठक, धन्यवाद। र तपाईँहरूले चाहनुभयो भने थोरै फेरि मनोरञ्जन गरौँ, अबको कार्यक्रमहरू पनि बाँकी होला, ताराजी सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद, धन्यवाद, जाने नजानेको गरे होइन, अब फेरि अब साँझको बाँकी नै छ, साँझको सेसनमा गरौँ ल, धन्यवाद। थ्याङ्क यू एमसी, मलाई एउटा सङ्कट छ, सङ्कट यो सन्दर्भमा कि फ्लोरले धेरै पटक वान्स मोर भनिराखेको मान्छेले मन छोड्ने र सबैभन्दा गाह्रो कुरो यहाँ सुनाउने परिवेशभित्रको म एउटा मान्छे, त्यसकारण कहाँबाट सुरु गरौँ कसरी सुरु गरौँ, र फेरि म पेसाको हिसाबले म टिचर, मैले सबै बोल्ने वक्ताहरू आफ्नो स्टुडेन्ट ठानेर प्रोत्साहन गर्नु छ, अनि भाइ बहिनीहरूले भन्नुभएको छ विवेकी निर्णायक, त्यस्तो होइन, हामी असाध्यै अविवेकी हौँ, अहिलेसम्म अहिले यो जुन कुरो सुनाइँदैछ, त्योभन्दा अगाडि केही टेक्निकल कुराहरू गरौँ जसले तपाईँहरूलाई अझ थप बोल्न
प्रोत्साहन गर्न सकोस्। सामान्यतया आज हामी तिनजना जजहरू, म, लायन के एम सिलवाल, लायन प्रकाश चन्द्र भट्टराई सर र मसँगै मेरै कलेजमा पढाउनु हुने सर आदरणीय पदम अर्याल सर, हामीले हाम्रो तर्फबाट तपाईँहरूको यो सानो प्लेटफर्ममा ठुलो प्रतिस्पर्धाको जजमेन्ट गर्ने कुरो चाहन्छु नै थिएन। त्यसकारण म तपाईँहरूलाई केही कुरा मेरो व्यक्तिगत र केही कुरा समयसँग सन्दर्भ जोडेर व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आजका प्रतिस्पर्धीहरू एकचोटि उठिदिनुहोस् त, फेरि चिन्ता नलिने को को हुनुहुन्छ हात उठाइदिनुहोस् त। ठिक छ, हामीले चाहेर हुन्थ्यो भने यहाँ तिनवटा नभएर दसवटा पुरस्कार राखिएको हुन्थ्यो भने तपाईँहरू दस सबै मान्छेले मञ्च लिन सक्दैनन्। आजबाट प्रेरणा लिएर आगामी दिनमा अझ परिष्कृत ढङ्गले प्रस्तुत भइदिनुहोस् भन्ने हामी निर्णय त्रयको तर्फबाट यहाँहरूलाई विशेष शुभेच्छा छ। अब नम्बरमा केही फरक छैन, 110, 111, 113.5 असाध्यै कम्पिटेटिभ मार्क्स छ। त्यसकारण हामीले भनेका कुरा फेरि दोहोऱ्याउन चाहन्छौँ, तपाईँहरू सबै पुरस्कृत हुनुहुन्छ हाम्रो मनबाट, हाम्रो सोचबाट, हाम्रो ज्ञानबाट। आयोजकले चाहिँ तिनजना मात्रै छनौट गरिदिनु छैछ, हामीले तिनजनालाई मात्रै व्यवस्था गरेका छौँ भन्ने भाव हुनाले हामीले तिनजनालाई यहाँ पुरस्कृत गरेका छौँ। अब मैले धेरै तपाईँहरूबाट खोजेँ भने फरक फरक कुरा आउन सक्छ, त्यसकारण मबाटै सुरु गर्दा ठिक होला भन्ने अपेक्षासहित एमङ टेन थ्री पिपल, थ्री कन्टेस्टेन्ट, थर्ड वान हि इज नट अदर देन सुमन सिलवाल, हि स्कोर्ड 115 आउट अफ 150. प्लिज, the second one is not other than Rakesh Gupta. I mean the first one, may I hear your voice again? All right. She is exactly, she is Garima Marasi. And 119. Ma aba tapai sabai श्रोताहरूलाई आग्रह गर्छु, अब फ्लोरले हामीलाई पनि अनुमोदन गरेको छ, त्यसकारण यहाँहरूप्रति हामी पनि आभारी छौँ। अब कहीँ कतै हुनुहुन्छ, आयोजकले क्लोजिङ सेरोमोनीमा प्राइज दिने कार्यक्रम राखेको रहेछ र अन्तमा लियो डिस्ट्रिक्टले हामीलाई हाम्रो क्षमताभन्दा पनि माथि, हाम्रो अपेक्षाभन्दा पनि माथिको यो प्लेटफर्ममा जज हुने अवसर प्रदान गर्यो। म लियो डिस्ट्रिक्ट 325B2 लियो अमित कुमार गुप्ताको होल टिमप्रति हामी निर्णय त्रयको तर्फबाट कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि लियोसँग कहीँ कतै कुनै परिस्थितिबाट जोडिने अवसर प्राप्त भएछ भने हामीलाई त्यो अवभाग्यको विषय हुने बेहोरा यहाँहरू सबैलाई अनुरोध गर्दै फेरि पनि तपाईँ सबैलाई विशेष धन्यवाद अनि आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू।
खाली इनका लागत दिनु बाइक सीधा निर्णय भुला दिए तो तिमीले भुल्यो भने सेक्सन चाहिँ कता हुन्छ बोट से देखी इस आमी इतना ज्यादा लाउने छ हामी हाल्नु नि त मैले हेर्छु राम्रो गरिदिनु हुनको लागि लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो अमित कुमार गुप्ताजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर इमिडिएट पास डिस्ट्रिक्ट प्रेसिडेन्ट विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर लियो डिस्ट्रिक्ट काउन्सिल 325A2 नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट यो अमन महर्जनज्यूलाई म आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर पास मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट यो राजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भाइस डिस्ट्रिक्ट प्रेसिडेन्ट यो शार्दुल मयूर कसोदनज्यूलाई आसन ग्रहण त्यसै गरेर भाइस डिस्ट्रिक्ट प्रेसिडेन्ट तथा डिस्ट्रिक्ट प्रेसिडेन्ट इलेक्ट लियो डिस्ट्रिक्ट काउन्सिल 325 रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पाँच डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो प्रहलाद प्रधानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर पाँच डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो अशोक कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पाँच डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो सुदीप कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर डिस्ट्रिक्ट सेक्रेटरी लियो डिस्ट्रिक्ट काउन्सिल 325A1 नेपालका लियो विशाखा झाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर डिस्ट्रिक्ट ट्रेजरर लियो सुजन पाण्डेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। लियो ऋषि रेग्मीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चिफ डिस्ट्रिक्ट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर एरिया कोअर्डिनेटर लियो प्रवीण एरिया वानको एरिया कोअर्डिनेटर लियो प्रवीण गुप्ताज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर एरिया टूका लियो नवराज सिलवाल त्यसै गरेर एरिया थ्रीका एरिया कोअर्डिनेटर अनुरोध गर्न चाहन्छु। रिजन सिक्सका लियो दीपक कुमार दीपक ढुङ्गाना शर्माज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। सेभेनका लियो मनोज फण्डज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर टेन लियो आशिष बराल उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरेर इलेभेनका लियो मन्जुल भट्टराईज्यू उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यसै गरेर डिस्ट्रिक्ट स्पोर्ट एन्ड कन्टेस्ट चेयर पर्सन लियो ऋषभमान छैबाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरेर युथ इम्पावरमेन्ट चेयर पर्सन लियो दीपक खड्काज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट लियो विक सेलिब्रेसन चेयर पर्सन लियो निमेश लोपचन्दज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। मेडिकल सर्भिस चेयर पर्सन लियो प्रतिज्ञा उप्रेतीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सेन्टिनियल साइट प्रोग्राम चेयर पर्सन लियो विवेक श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
Coordinator, you, Rahul, actually, you love me. Mondo, don't have to, you're going to district media coordinator.